स्टार्ट गर्दै गरे हैन। सो अघिको क्लाससम्ममा हामीले हैन ट्याक्क लाएर यसलाई चाहिँ यता उयो के अरे यो फर्मेटरबाट चाहिँ हामीले यसो रन गरेर हेरेको थिएँ हैन। तिमीहरूले चाहिँ यस्तो गरेको थियो यहाँसम्म हैन। सो यहाँ हाम्रो अघि मैले तिमीहरूलाई जुन चाहिँ ट्री भनेको थिएँ नि यो एक्सएमएल ट्रीबाट यहाँ ट्री पनि देखिन्छ होइन। जस्तो अब्जेक्ट भनेको यो इन्फर्मेसन चाहिँ हाम्रो रुट एलिमेन्ट भयो होइन। यसलाई मैले एक्सपान्ड गरेँ भने फर्स्ट नेम सिमान, लास्ट नेम कसुजु होइन। सिमिलरली यसरी चाहिँ हाम्रो के आउँछ, हाम्रो यो एक्सएमएल चाहिँ यसरी होइन ट्रीको रूपमा चाहिँ यसरी पनि फर्मेसन भएर है त। ठिक छ, अघि अघि त यहाँ पनि हामीले गरिसक्यो, यसलाई रन गरेर हेरिसक्यो होइन। फर्मेट गर्दाखेरि अब केही पनि इरर आएन भने चाहिँ तिमीहरू यहाँ तलपट्टि चाहिँ फर्मेटेड भएर आउने भयो, नत्र चाहिँ यहाँ समथिङ इरर चाहिँ यहाँ तिमीहरूलाई चाहिँ भन्छ है त। ओके, अब यहाँ केही स्पेसहरू भयो भने होइन, केही स्पेसहरू भयो भने अरू तिम्रो केसहरू चाहिँ म्याच भएन भने होइन, त्यो चाहिँ यहाँ इरर भन्छ है। सो अलिकति स्पेसको चाहिँ ध्यान दिनुपर्छ हामीलाई है। स्पेस अलिकति पनि स्पेस यताउति भयो भने होइन यहाँ इरर आउँछ। सो अलिकति एकदम केस सेन्सिटिभ छ, वाइट स्पेसहरू प्रिजर्भ गर्छ क्या। ओके, सो अघि यहाँसम्म डिस्कस गरेको थियो। ओके, सो मुभिङ अन होइन। अब कमेन्ट लेख्ने तरिका एचटिएमएलएसमा सेम छ होइन, सेम एज एचटिएमएल। सो यसलाई मैले डिस्कस गरिनँ। अनि एन्टिटी रेफरेन्स भन्छ। अब एन्टिटी रेफरेन्स भनेको चाहिँ कस्तो भने होइन, हाम्रो सर्टेन एन्टिटीहरूलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने होइन। जस्तो हाम्रो चाहिँ यो एक्चुली त यो त हाम्रो त लेस देन साइन हो, ग्रेटर देन साइन हो नि त होइन, एङ्गुलर ब्राकेट भनेको त। यो चाहिँ हाम्रो ग्रेटर देन साइन के अरे लेस देन साइन, ग्रेटर देन साइन होला यिनीहरू। ठिक छ नि, यो हाम्रो लेस देन, यो हाम्रो ग्रेटर देन साइन हो। अब हाम्रो यसलाई त हामीले केमा युज गरेको छ, हामीले त ट्यागमा युज गरेको छ होइन, हामीले त ट्यागमा युज गरेको छ। त्यही भएर ट्यागमा युज गर्दा गर्दै पनि होइन तिम्रो यो हेर न, स्यालेरी चाहिँ ग्रेटर देन 100,000 भन्ने यस्तो म्यासेज चाहिँ हामीले यसरी ट्यागभित्र राख्यो भने यसको मिनिङ हुँदैन। भनेको मतलब यो ग्रेटर देन छ नि, यो ग्रेटर देन ठिक छ नि, यो चाहिँ ग्रेटर देनले चाहिँ यसमा के गर्दैन, मिनिङ दिँदैन। यो यसले ट्याग नै बुझ्छ क्या, यसले ट्याग नै बुझ्छ। त्यही भएर यस्तो यस्तो खालेलाई चाहिँ हामीले के गर्नु, रेफरेन्स दिनुपर्ने हुन्छ। सो सम क्यारेक्टर्स हेभ अ स्पेसल मिनिङ। यस्तो ट्यागको चाहिँ आफ्नै मिनिङ छ। यो ट्यागको स्टार्टिङ भनेर बुझाउँछ यो एङ्गुलर ब्राकेटले होइन। इफ यु प्लेस अ क्यारेक्टर लाइक दिस इनसाइड एन एक्सएमएल एलिमेन्ट इट विल जेनेरेट एन एरर। यदि मैले यो ट्यागको बिचमा यस्तो कुनै यो सिम्बलहरू होइन, जस्तो यस्तो यो हाम्रो एम्पर्सनको सिम्बलहरू होइन, यो अनि त्यसपछि हामीले एपोस्ट्रोफीको युज गऱ्यो भने ठिक छ, कोटेसन मार्कहरू युज गऱ्यो भने, सो त्यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ, इरर आउँछ। इफ यु युज दिस काइन्ड अफ सिम्बल होइन, यस्तो सिम्बलहरू चाहिँ होइन, यस्तो सिम्बलहरू चाहिँ हामीले यदि यो ट्यागभित्र चाहिँ युज गऱ्यो भने इरर आउँछ। बिकज यसको आफ्नै मिनिङ छ यसमा होइन, यसको आफ्नै मिनिङ छ। किनकि यसले हाम्रो कोटेसन मार्कले एट्रिब्युट बुझाउँछ, लेस देनले हाम्रो चाहिँ यो स्टार्टिङ अफ एङ्गुलर ब्राकेटको ट्यागको स्टार्टिङ भन्छ, यसले क्लोजिङ भन्ने होला, एम्पर्सनको पनि आफ्नै मिनिङ छ होला, एपोस्ट्रोफीको पनि आफ्नै मिनिङ छ होला। सो अल हेभ अन मिनिङ। अब यस्तो मिनिङलाई भायोलेट गर्छ यदि इफ वी युज दिस काइन्ड अफ सिम्बल इनसाइड दिस ट्याग। ओके, अब यस्तो हटाउनलाई के गर्ने भन्दाखेरि अब यो लेस देनको सम्म हामीले यो अगाडि एम्पर्सन एलटी राख्ने, ग्रेटर देनको लागि अगाडि एम्पर्सन जिटी राख्ने, एम्पर्सनको लागि एएमपी नै भइहाल्यो होइन, अनि एपोस्ट्रोफीको लागि एपिओएस होइन, अनि कोटेसनको लागि क्युयुओटी। इफ वी निड टु युज दिस काइन्ड अफ सिम्बल होइन, यदि यस्तो काइन्डको सिम्बल युज गर्नुपर्ने चाहिँ निड छ भने होइन, निड छ भने हामीले के गर्नु पर्यो, यसको रिप्लेसमा यसले रेफरेन्स दिनु पर्यो क्या, यसरी रेफरेन्स दिनु पर्यो। सो द्याट इज एन्टिटी रेफरेन्स। एन्टिटीलाई चाहिँ यो ट्यागभित्र लेखेको कुरालाई चाहिँ यदि हामीले चाहिँ बुझाउनु पर्यो भने यस्तो सिम्बल युज गर्न पाउँदैन, त्यसको रेस्पेक्टमा के युज गर्नु पर्यो, यस्तो एलटी जिटी एएमपी यस्तो युज गर्नुपर्ने हुन्छ। सो द्याट इज एन्टिटी रेफरेन्स। अब अर्को हाम्रो मेन भनेको हाम्रो एज अ एट्रिब्युटसम्म मात्र म पढाएर छोडिदिनु तिमीलाई होइन। सो एक्सएमएल हाम्रो एलिमेन्ट्स। अब एलिमेन्ट्स भनेको के हो थाहा छँदैछ तिमीलाई, इनसाइड द क्लोजिङ त्यो ट्यागहरूभित्र चाहिँ हुने कुराहरू भयो होइन। ट्यागभित्र जे कुरा लेखिन्छ त्यसलाई हामीले चाहिँ एलिमेन्ट भन्छ, बेसिक युनिट भयो होइन एक्सएमएल कन्टेन्टको। सो एन एक्सएमएल एलिमेन्ट इज एभ्रिथिङ फ्रम इन्क्लुडिङ द एलिमेन्ट्स स्टार्टिङ ट्यागदेखि इन्डिङ ट्याग नभएसम्म। यो मेरो स्टार्टिङ ट्याग होदेखि इन्डिङ ट्यागसम्म नभएसम्म जे कुराहरू लेखिन्छ त्यसलाई हामीले के भन्छ, एलिमेन्ट भन्छ है। all element documents, all XML documents must have at least one root, अघि पनि भनिहाले, to be well formed. The root element also often called the document tag हैन। root element लाई चाहिँ हामीले के पनि भन्छ, डकुमेन्टको ट्याग पनि भन्छ। यसको एकदम मेजर ट्याग भयो हैन। एन्ड मस्ट फलो द प्रोलग। अब प्रोलग भनेको त्यही अगाडिको त्यो XML भर्जन, प्रोलग के अरे यो के भन्छ इन्कोडिङ हैन, स्ट्यान्ड अलोनको केस भयो हैन, हैन प्लस डिटिटी भनेको त्यो स्ट्यान्ड अलोन भयो हैन। एन्ड मस्ट बी नन एम्प्टी ट्याग द्याट इन्कम्पेसेस द इन्टायर डकुमेन्ट। न एम्प्टी ट्याग पनि हुनसक्छ, केही पनि भित्र त्यो ट्यागभित्र केही पनि लेखेछ भने एम्प्टी ट्याग पनि हुनसक्छ, अर मस्ट बी फिल विथ सम कन्टेन्ट।
ओके सो एन एलिमेन्टले के राख्न सक्छ आफूभित्र भन्दा फर्स्टमा टेक्स्ट होइन हामीले कुनै पनि टेक्स्ट लेख्न सक्छ ट्यागभित्र विदिन ट्याग अनि त्यसपछि एट्रिब्युट्सहरू अनि अदर एलिमेन्ट्स पनि हुनसक्छ अर मिक्स अफ द एबभ अर टेक्स्ट र एट्रिब्युट दुइटै राख्न पनि सकिन्छ जे पनि राख्न सकिन्छ सो एलिमेन्टमा के हुने भयो एउटा ट्याग के अरे एउटा टेक्स्टको फर्ममा हुने भयो एउटा एट्रिब्युटको फर्ममा हुने भयो अरू यो दुइटाको मिक्स पनि हुनसक्छ अरू अदर एलिमेन्ट भनेको अब हामीले चाहिँ रेफरेन्सहरू पनि राख्न सकिन्छ भने राख्न सकिन्छ होइन ओके त्यो भयो ओके एक्जाम्पल हेऱ्यो भने यहाँ है एक्जाम्पल अब यहाँ चाहिँ के छ भने बुक स्टोर र बुक स्टोर सो बुक स्टोर इज आवर रुट एलिमेन्ट छ होइन अब यहाँ के छ भने दुईवटा क्याटेगोरी छ बुकको एउटा चाहिँ बुक क्याटेगोरी चिल्ड्रेन एउटा बुक क्याटेगोरी वेब भन्ने छ होइन यो क्याटेगोरी भनेको चाहिँ पनि हामीले आफै डिफाइन गरेको है यो एट्रिब्युट डिफाइन गर्ने बेला चाहिँ हामीले यसरी नै डिफाइन गर्छ नि त जस्तो हामीले चाहिँ यो के अरे कुनै पनि यो प्याराग्राफलाई मैले बोल्ड गराउनु पऱ्यो भने स्टाइल लेखेर चाहिँ के अरे त्यसलाई बोल्ड भन्ने गर्छ कि होइन हामीले यसरी एट्रिब्युट दिएर बोल्ड गर्ने हो कि के गर्ने होइन ठिक छ अब यहाँ चाहिँ के गरिरहेको छ भने एउटा बुक क्याटेगोरी छ अर्को बुक क्याटेगोरी छ ओके एउटाको चाहिँ एट्रिब्युट चिल्ड्रेन छ अर्कोको एट्रिब्युट भनेको वेब बिकज एट्रिब्युट्स आर क्लोज इनसाइड दिस डबल कोटेसन मार्क होइन एउटा चिल्ड्रेन छ एउटा बुक चाहिँ के रहेछ क्याटेगोरी वेब भन्ने रहेछ त्यसको टाइटल अथर इयर प्राइस यसको पनि टाइटल इयर अथर प्राइस चाहिँ सिमिलरली छ यहाँ छ ओके अब यो एक्जाम्पलमा हेर्ने भने होइन सबभन्दा रुट एलिमेन्ट हाम्रो कुन हो बुक स्टोर हो सबभन्दा रुट एलिमेन्ट बुक स्टोर भयो होइन हाम्रो बुक स्टोर भयो त्यसपछि हाम्रो टाइटल अथर इयर एन्ड प्राइस ह्याभ टेक्स्ट कन्टेन्ट ल हेऱ्यो भने यहाँ यो टाइटलसँग अथरसँग इयरसँग र योसँग के छ हाम्रो के अरे टेक्स्टहरू छ जस्तो ह्यारी पोटर हाम्रो टेक्स्ट हो जेके रोलिङ 2005 हाम्रो न्युमेरिक भयो भ्यालु भयो 29.99 हाम्रो के भयो न्युमेरिक भ्यालु भयो सो दे अल कन्टेन्ट टेक्स्टवाला कन्टेन्ट छ ओके सो अब यो बुकसँग हेऱ्यो भने बुकको स्टोरमा र बुक क्याटेगोरीमा हेऱ्यो भने बुकमा हेऱ्यो भने त्यहाँ एलिमेन्ट कन्टेन्ट छ होइन यहाँ एलिमेन्टहरू राखेको छ क्याटेगोरी यो बुकभित्र पनि हाम्रो एलिमेन्ट राखिदिएको छ ठिक छ अनि बिकज दे कन्टेन्ट एलिमेन्ट्स बुक हेज एट्रिब्युट अनि यो बुकसँग के पनि छ एउटा एट्रिब्युट पनि छ क्याटेगोरी इजिकल टु चिल्ड्रेन भनेर यहाँ यो पनि छ सो यहाँ के देखिन्छ भने यो एक्जाम्पलमा बुक स्टोर इज आवर रुट एलिमेन्ट टाइटल अथर इयर प्राइस कन्टेन्ट सम टेक्स्ट होइन बुक कन्टेन्ट्स एलिमेन्ट्स इन सरी एट्रिब्युट्स द्याट इज क्याटेगोरी चिल्ड्रेन र क्याटेगोरी वेब भन्ने चाहिँ हाम्रो के छ यहाँ यसमा एट्रिब्युट छ ओके बुक स्टोर एन्ड बुक हेभ एलिमेन्ट कन्टेन्ट्स बुक स्टोर र बुकसँग एलिमेन्ट कन्टेन्ट कस्तो छ भने बुक स्टोरभित्र हामीले बुकलाई पनि डिफाइन गरेको छ फेरि होइन बुक स्टोरभित्र बुक पनि छ अनि फेरि अर्को बुक पनि छ सो बुक स्टोर कन्टेन्ट्स टु डिफ्रेन्ट काइन्ड्स अफ बुक होइन हुन त हामीले नाम बुकै दियो भने होइन यो एउटा क्याटेगोरी यो भयो अर्को क्याटेगोरी यो भयो होइन यो एलिमेन्ट दुईवटा भयो सिमिलरली बुकभित्र पनि हेऱ्यो भने हामीले डिफ्रेन्ट खाले अरू फरक एट्रिब्युट के अरे फरक एलिमेन्टहरू देखिरहेको हुन्छ क्या त्यही भएर बुक स्टोरभित्र पनि बुक र बुक भएको भएर बुक स्टोरभित्र पनि सर्टेन एलिमेन्ट छ बुकभित्र पनि सर्टेन एलिमेन्ट छ टाइटल अथर इयर चाहिँ प्राइस त्यसको एलिमेन्टहरू भयो क्या होइन क्याटेगोरी चिल्ड्रेन चाहिँ एट्रिब्युट भयो सो यसरी फाइन गर्नुभयो है ओके सो एम्टी एक्सएमएल एलिमेन्ट अब एम्टी भनेको हामीले केही पनि प्रोभाइड नगरिदिने होइन त्यो कन्टेन्टहरू केही पनि नभएको सो एम्टी एलिमेन्ट भनेको नो कन्टेन्ट त्यसलाई हामीले एम्टी भनिन्छ ठिक छ ओके यु क्यान अल्सो युज अ सो कल्ड सेल्फ ट्याग अब यो हामीले एचटिएमएल पनि हेरेको होइन यदि हामीले चाहिँ यस्तो हामीले के अरे सिङ्गल ट्याग छ भने चाहिँ हामीले यत्तिकै क्लोजिङ एउटैमा दिन सकिन्छ होइन एउटा कुरा भयो ओके एक्सएमएल नेमिङ रुल्स यो पनि इम्पोर्टेन्ट छ कसरी नेमिङ गर्ने होइन एक्सएमएललाई नेमिङ कसरी गर्ने ओके नेमिङ भनेको त्यो ट्यागलाई बनाउँदाखेरिको नेमिङको कुरा आइरहेको छ ओके एलिमेन्ट नेम मस्ट स्टार्ट विथ द लेटर अर अन्डरस्कोर ठिक छ एलिमेन्ट नेम बनाउँदाखेरि चाहिँ होइन एलिमेन्ट नेम बनाउँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो लेटर अर अन्डरस्कोर युज गर्नुपर्ने हुनसक्छ स्टार्टिङ विथ सधैँ यो गर्नु पर्यो न्युमेरिक भ्यालुबाट स्टार्ट गर्न पाइएन होइन हामीले यो गर्दाखेरि सो एलिमेन्ट नेम्स आर केस सेन्सिटिभ जुन चाहिँ ट्यागको त्यो अगाडिको र पछाडिको चाहिँ स्टार्टिङ ट्याग र क्लोजिङ ट्याग चाहिँ के हुनुपर्छ मस्ट बी सेम हुनुपर्छ अलिकति एउटा पनि एउटा अप्पर केस एउटा लोवर केस भयो भने इट प्रोभाइड सम इरर सो मस्ट बी सेम केस सेन्सिटिभ होइन अर्को भनेको चाहिँ एलिमेन्ट्स क्यान नट स्टार्ट विथ लेटर एक्सएमएल बिकज एक्सएमएलको अलरेडी हाम्रो सर्टेन किवर्ड जस्तो भयो त्यसको आफ्नै फङ्सनालिटी होला सो वी कान्ट युज एलिमेन्ट्स नेम विथ एक्सएमएल है एलिमेन्ट्स क्यान नट कन्टेन लेटर्स डिजिट्स होइन त्यसमा हाइफन्स अन्डरस्कोर्स एन्ड पिरियड्स ओके अब हाम्रो चाहिँ के अरे जेनरली चाहिँ
हुन्छ नि हामीले लेटरको स्टार्टिङ गर्दाखेरि चाहिँ होइन एलिमेन्ट नेम्स क्यान नट कन्टेन्स डिजिट्सहरू हाइफन्सहरू होइन त्यसपछि अन्डरस्कोरहरू अनि पिरियड्सहरू चाहिँ हामीले युज गर्न मिल्दैन। यो नेमिङ रुल त हामीले त्यो पहिलेदेखि नै होइन यस्तो यस्तोले भेरिएबलहरू डिक्लेयर गर्दाखेरि योबाट हुनु हुँदैन त्योबाट हुनु हुँदैन भनेर हामी सायद त्यो गरेको छ होला होइन त्यही कुराहरू नै भयो। एलिमेन्ट नेम्स क्यान नट कन्टेन स्पेसेस स्पेस पनि हुनु भएन बिकज स्पेस प्रिजर्भ हुने भएर त्यसले पनि हामीलाई सर्टेन इरर दिन्छ। सो यसलाई चाहिँ हामीले हटाउनुपर्छ। एनी नेम क्यान बी युज नो वर्ड्स आर रिजर्भ होइन। एक्सएमएल बाहेक अरू चाहिँ सबै युज गर्न सकिन्छ बिकज एक्सएमएल भनेको रिजर्भ वर्ड हो होइन। रिजर्भ वर्डहरू अरू पनि छ होइन त्यो अरू पनि छ भने त्यसलाई चाहिँ युज गर्न पाउँदैन। त्यो बाहेक तपाईँलाई चाहिँ हामीले एलिमेन्टको रूपमा युज गर्न पाउँछ। ओके सो एक्सएमएलको एलिमेन्टहरू यस्तो भयो। ओके सो बेस नेमिङ प्र्याक्टिस। अब बेस नेमिङ प्र्याक्टिस कसरी गर्ने है यहाँ अन्डरस्कोर दिन पाउँ यो यहाँ ल ओके अब हेर लेटर हाल्न पाउँदो रहेछ भित्र डिजिट्स पनि हाल्न पाउँदो रहेछ हाइफन्स पनि हाल्न पाउँदो रहेछ अन्डरस्कोर पनि हाल्न पाउँदो रहेछ र पिरियड्सहरू पनि हाल्न पाउँदो रहेछ। तर स्टार्टिङ चाहिँ केबाट हुनु पर्यो लेटर र अन्डरस्कोरबाट स्टार्ट हुनु पर्यो है नम्बर भाडा त न। ओके सो हेर यहाँ सर्टेन एक्जाम्पल दिइरहेको छ होइन। ल हेर यहाँ अब पर्सन भनेर मैले आफै डिफाइन गरिदिएँ फर्स्ट नेम भनेर आफै डिफाइन गरिदिएँ लास्ट नेम भनेर आफै डिफाइन गरेँ ठिक छ। सकेसम्म एकदम सिम्पल एन्ड स्विट नेम दिने भन्छ क्या होइन। जस्तो तिमीलाई चाहिँ बुक टाइटल लेख्दैछौ भने द टाइटल अफ द बुक भनेर किन लेख्नु पऱ्यो सिम्पली टाइटल बुक लेखिदियो भने होइन बुक टाइटल लेख्यो भने हो। सो सकेसम्म डिस्क्रिप्सन चाहिँ अलिकति स्मल एन्ड स्विट वेले प्रोभाइड गरिदिनु है ठिक छ। अनि अभोइड हाइफन इफ यु नेम समथिङ फर्स्ट नेम सम सफ्टवेयर नेम हो। यो हाइफनको चाहिँ एकदम डिलीमा हुन्छ हामीलाई होइन। सो हाइफनको काम भनेको माइनस जस्तो हुन्छ डिफ्रेन्स गरे जस्तो हुन्छ। सो सफ्टवेयर थिङ्स द्याट दिस इज द डिफ्रेन्स गर्ने भने डिफ्रेन्स अपरेटर जस्तो बुझ्छ सब्ट्र्याक्सन अपरेटर एन्ड डिफ्रेन्स अपरेटर। सो इन्स्टेड अफ दिस वी युज कि स्पेस चाहिँ नदिकन लेख्ने फर्स्ट नेम भनेर लेख्ने अर के अरे यदि चाहिँ हुन्छ नि स्पेस दिन नदिकन लेखे पनि हुन्छ अरू अन्डरस्कोर युज गरेर लेखे पनि हुन्छ। सो एभोइड सकेसम्म चाहिँ हाइफन चाहिँ एभोइड गर्ने है। एभोइड डट इफ यु नेम समथिङ फर्स्ट डट नेम सम सफ्टवेयर मे थिङ्क नेम इज अ प्रपर्टी अफ द अब्जेक्ट। ओके सो हामीले चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ होइन हामीले क्लास र अब्जेक्ट बनाउँछ होइन। जस्तो फर्स्ट अनि के भयो तिम्रो नेम चाहिँ के भयो अब्जेक्ट चाहिँ भयो क्या फर्स्टको। हामीले क्लास फर्स्ट बनाएको छ भने नेम चाहिँ के भयो त्यसको अब्जेक्ट भयो होइन। सो त्यस्तोलाई डटलाई पनि के गर्नु पऱ्यो एभोइड गर्नु पऱ्यो सकेसम्म अन्डरस्कोर नै युज गर अर सिम्पली विदाउट एनी स्पेस युज गर होइन। हाइफन पनि एभोइड गर सकेसम्म डट पनि अभोइड गर। अर्को भनेको कलम्स आर रिजर्भ फर नेम स्पेस। सो कलम्स पनि युज गर्न पाउँदैन नेम स्पेसलाई युज रिजर्भ गर्ने भएको भएर होइन। अनि नन इङ्ग्लिस लेटर्स अरू इङ्ग्लिस बाहेक अरू लेटर्सहरूलाई चाहिँ होइन लिगल त छ होइन तर हुन्छ नि यस्तो लेटर्सहरूलाई चाहिँ अब अलिकति हुन्छ नि पास गर्ने बेला अलिकति प्रब्लम हुनसक्छ। यसलाई पास गर्ने बेला हामीलाई डिफिकल्टी फिल हुनसक्छ। सो यस्तो खाले लेटर एक्सेप्ट फ्रम के अरे के भन्छ अरे इङ्ग्लिस वी अल्सो एभोइड देम है त। बेस्ट नेमिङ प्र्याक्टिस भनेको यो हो। सो सर रिकल गऱ्यो भने ल के हुन्छ अरे एकताल भन्नु त ल कसैले रिकल गर्दाखेरि एनीवान के हुनुपर्छ यसले हामीले एलिमेन्टको नेमिङ बनाउँदाखेरि ल भन कसैले ल कसैले भन्नु कसैले जसले भन्यो नि हुन्छ ल एटलिस्ट 4वटा ल कसैले नि बुझेन के हो। हेलो मेरो आवाज त सुनिरहेको छौ हेलो हेलो मेरो आवाज सुनेको छैन कोही बोल त मलाई आवाज सुनेको छ कि नै। हेलो खै त तिमीहरू सुने हो कि नसुने हो थाहा भएन मलाई। Yes, sir. सुन्यो सर सुन्दा अघिदेखि सुन्दा थिएँ नि है मेरो Yes, sir. अडियो प्रब्लम आयो। ओके सो सम नेमिङ रुल्सहरू फेरि एकताल सर रिकल गरौँ न होइन। के हुनु पर्यो भने
स्टार्टिङ विथ सम लेटर्स होइन, लेटर्स र अन्डरस्कोरबाट सुरु हुनुपर्ने रहेछ होइन। सर्ट एन्ड स्विट नेम प्रोभाइड गर्नु पऱ्यो, एकदम लेन्दी नेमहरू एभोइड गर्नु पऱ्यो सकेसम्म होइन, ठिक छ। त्यसपछि हाम्रो चाहिँ यो एक्सएमएल हाम्रो रिजर्भोर्ड हो, तिनीहरूलाई हटाउँ, त्यसलाई चाहिँ युज नगर्ने, त्यसपछि स्पेसहरू नराख्ने होइन, यो कुराहरू चाहिँ हामीले बेस्ट प्र्याक्टिस भएको क्या हाम्रो डटलाई यो कलमहरूलाई अनि यो हाइफनहरूलाई चाहिँ हटाउनु। ओके, अब नेमिङ स्टाइल ओके, अब जसरी पनि गर्न सकिन्छ, यही हुनुपर्छ भन्ने छैन। सरी, सबैलाई लोवर केसमा राख, सबैलाई अप्पर केसमा राख, सबैलाई एउटालाई बिचमा अन्डरस्कोर दिएर राख। पास्कल केस भनेको यो ठ्याक्कै फर्स्टको र यो सेकेन्डको चाहिँ क्यापिटल भएको होइन। क्यामल केस भनेको चाहिँ फर्स्टको चाहिँ स्मल अरू यो भएको, ठिक छ। ओके, सो कुन यो यही गर्नुपर्छ भन्ने पनि छैन, तिम्रो आफ्नो चोइसको कुरा हो। सकेसम्म चाहिँ कि पुरै लोवर केस कि पुरै अप्पर केस गर, अरू अन्डरस्कोरले सेपरेट गरेर गर है त। ओके, सो ओके ल, यहाँ हेऱ्यो भने एउटा सिम्पल एउटा म्यासेज टाइपको छ। मैले अघि भनेको थिएँ नि, मैले चाहिँ के गर्नु पऱ्यो भने एउटा म्यासेज गर्नु पऱ्यो अरे, डोन्ट फर्गेट मी दिस विकेन्ड भन्ने चाहिँ मैले चाहिँ के अरे टपलाई होइन, जानीबाट चाहिँ एउटा मेसेज दिनु पऱ्यो, डोन्ट फर्गेट मी दिस विकेन्ड। सो दिस इज द मेसेज कन्भर्सेसन बिट्विन दि टु टप एन्ड जोनी। बट एप्लिकेसनमा त यस्तो हुँदैन, इट निड सम एक्सएमएल डकुमेन्ट। त्यही भएर चाहिँ के गर्यो भने अब यसलाई चाहिँ नोट टक्कलाई नोट भन्ने एउटा चाहिँ के बनायो, रुट एलिमेन्ट बनायो। त्यसपछि नोटको के भयो, क्लोज भयो। अनि टु र टु चाहिँ मेरो के भयो, यो टु चाहिँ मेरो यो टप भयो, फ्रम चाहिँ मेरो को भयो जाने। अनि यसको यो म्यासेज चाहिँ अरू बडी अर म्यासेज भने पनि हुन्छ, डोन्ट फर्गेट मी दिस विकेन्ड। सो एक्सएमएलमा वी क्यान डिफाइन एनी टाइप अफ ट्याग के, जे चाहिन्छ त्यसलाई नै भन्छ, खालि त्यसको म्यासेज मात्र प्रिन्ट हुने भयो क्या। ओके ल, अब हेऱ्यो भने अर्को बनाएको छ। सो डेट टप जाने, अब रिमाइन्डर, अब यहाँ डेट पनि थप्यो, एउटा हेडिङ पनि थप्यो, अनि एउटा यति दुईवटा कुरा अझै हामीले एड गर्यो, ठिक छ। सो the application should still be able to find the to, from and body elements in XML document and produce the same output. Okay, this is one of the beauties of XML. It can be extended without breaking application. हामीले चाहिँ हैन, this is one of the beauties of XML. It can be extended without breaking application. के जति पनि एक्सटेन्ड गर्न मिल्ने भयो क्या हैन, जति पनि एक्सटेन्ड चाहिँ गर्न मिल्ने भयो भन्छ। ओके ल, अर्को छ हाम्रो XML एट्रिब्युट्स। अब एट्रिब्युट्स भन्ने बित्तिकै सम क्यारेक्टरिस्टिक प्रोभाइड गर्नु पर्यो हैन, सम क्यारेक्टरिस्टिक यसले दिनु पर्यो। अनि त्यसपछि के हुन्छ भने एलिमेन्टको क्यारेक्टरिस्टिक के छ त्यसलाई डिफाइन गर्नु पर्यो हैन। जस्तो अघिको केसमा तिम्रो यहाँ चाहिँ हैन, हामीले के गरेको थियो, बुककोलाई बुक भन्ने एलिमेन्ट छ भने बुकलाई हामीले के गरेको थियो, त्यसको क्याटेगोरी चिल्ड्रेन भनेर त्यसको एट्रिब्युट दिएको थियो, एट्रिब्युट भनेर हैन एउटा दियो। ओके, सो एट्रिब्युट्स आर प्रोपर्टिज द्याट आर एसोसिएटेड विथ एन एलिमेन्ट हैन, विथ एन एलिमेन्टसँग एसोसिएट हुने भयो, बुझिहाल्छ हैन, ठिक छ। त्यसपछि हैन हामीले के गर्छ भने XML एट्रिब्युट स्पेसिफिकेसन इज द नेम भ्यालु पेयर द्याट इज एसोसिएटेड विथ द एलिमेन्ट। भनेको मतलब एउटा पेयरिङ हुन्छ क्या, एउटा नेम हुन्छ, एउटा त्यसको के हुन्छ, भ्यालु हुन्छ। यो त हाम्रो थाहा को, नेम र भ्यालुज हुन्छ, दुईटा कुरा हुन्छ एट्रिब्युटमा हैन। एट्रिब्युट मस्ट ह्याभ एउटा एट्रिब्युटको नेम, एउटा भ्यालु। एलिमेन्ट नेम भनेको चाहिँ यो पर्सन एलिमेन्ट नेम भयो भने जेन्डर चाहिँ त्यसको एट्रिब्युट नेम भयो, त्यसको भ्यालु चाहिँ फिमेल कि अब मेल भन्ने कुरा। अब डबल कोटेसनमा लेखे पनि हुन्छ, सिङ्गल कोटेसनमा लेखे पनि हुन्छ यसरी है, डबल कोटेसनमा अरू सिङ्गल कोटेसनमा हामीले जसरी लेख्दा पनि यो हुन्छ। ओके, सो दे आर सम एट्रिब्युट्स रुल भयो। अब सकेसम्म एट्रिब्युटहरू यसरी नराखौँ भन्छ, एभोइड नै गर्ने भन्छ, एट्रिब्युटहरू नराखेकै ठिक हुन्छ भन्छ हैन। किनकि यो एट्रिब्युटलाई चाहिँ यसरी राख्दाखेरि चाहिँ बरु यसरी बनाइदिने क्या हैन, यसलाई पर्सन भनेर बनाउने अनि जेन्डर राखिदिने कि बरु यसरी, एट्रिब्युटलाई एभोइड गर्ने। जेन्डरभित्र के छ तिम्रो फिमेल छ, ल फिमेल जेन्डर क्लोज भयो चाहिँ। सो यहाँ आउने कुरा मैले के गरेँ भने जेन्डरलाई पनि मैले अगेन के बनाइदिएँ, एलिमेन्ट बनाइदिएँ। सो सकेसम्म वी एभोइड एक्सएमएल एट्रिब्युटलाई एभोइड गर्दा राम्रो। किन? बिकज समथिङ्स टु कन्सिडर वेन युजिङ एट्रिब्युट्स आर एट्रिब्युट्स क्यानट कन्टेन मल्टिपल भ्यालुज हुन सक्दैन। किनभने तिमीलाई अब जेन्डर मलाई फिमेल र मेल एकैचोटि चाह्यो भने मैले जेन्डर यसरी बनाउँदाखेरि मलाई के फाइदा छ भने मैले जेन्डरमा एउटा मेल हालिदिन सक्छु, फेरि अर्को जेन्डर बनाएर मैले फिमेल पनि हाल्न सक्छु। ओके, तर यहाँ चाहिँ मैले एकैचोटि दुईवटा मल्टिपल एट्रिब्युट चाहिँ के अरे यो युज गर्न मिल्दैन है, मैले चाहिँ यहाँ एकै ठाउँमा युज गर्न मिल्दैन।
ठिक छ, मैले त त्यसको लागि सेपरेट गर्नुपर्ने हुन्छ है। एट्रिब्युट्स क्यानट कन्टेन ट्री स्ट्रक्चर, अनि अर्को मेन भनेको ट्री पनि बनाउनु मिल्दैन, बिकज ट्री बनाउनु भनेको हाम्रो एलिमेन्टको रुट एलिमेन्ट, त्यसपछि त्यसको सब एलिमेन्ट हुँदै रुट के अरे हाम्रो ट्री स्ट्रक्चर डिजाइन हुन्छ भने एट्रिब्युट प्रोभाइड गर्छ भने त्यसको ट्रीमा कुनै पनि रोल हुँदैन है। एट्रिब्युट्स आर नट इजिली एक्सपान्डेबल, अनि एक्सपान्ड पनि गर्न मिल्दैन भनेको मतलब फ्युचर चेन्जमा केही त्यसलाई थप्नु पऱ्यो भने, केही एड गर्नु पऱ्यो भने त्यसको रेस्ट्रिक्सन छ त्यसमा। ओके, सो मुभिङ अन, एउटा यहाँ हेऱ्यो भने एउटा डेट भन्ने तिम्रो नोट भन्ने तिम्रो रुट एलिमेन्ट हो, नोट भन्ने तिम्रो रुट एलिमेन्ट हो, डेट भनेको एट्रिब्युट नेम भयो, यो भनेको त्यसको के भयो, भ्यालु भयो। टोबलाई चाहिँ होइन जानीले एउटा म्याच गरेको छ। सिमिलरली यहाँ पनि हेऱ्यो भने ल हेर, यसरी लेख्दा र यसरी लेख्दाखेरि सेम कुरा भयो क्या। डेटलाई के गरिदिने, अब डेटलाई पनि एलिमेन्ट नै बनाइदिने क्या। डेटलाई पनि यहाँ चाहिँ एट्रिब्युट बनाएको छ भने यहाँ चाहिँ डेटलाई पनि एलिमेन्ट नै बनाइदिएको छ। ठिक छ, यसरी डेटलाई एलिमेन्ट बनाएको छ। अझ यो डेटको लागि 2008लाई पनि डेटभित्र अझै एलिमेन्ट बनाएर राखिदिएको छ नि, डेटलाई इयर, मन्थ र डेमा। सो यो कन्भेन्सन पनि ठिक हो, यो पनि ठिक हो, यो पनि ठिक हो, तर बेस चाहिँ कुन हुनसक्छ, यो हुनसक्छ क्या सबभन्दा राम्रो चाहिँ होइन। किनकि यहाँ प्रत्येक इयर यो 2008, 01, 10 भनेको के रहेछ भने इयर रहेछ, मन्थ रहेछ, डे रहेछ भन्ने झन् मोर इन्फर्मेसन गेन गरेर। सो सकेसम्म जति तिम्रो इन्फर्मेसन बढी हुन्छ त्यति राम्रो हुने हो होइन र। त्यही भएर यसरी गऱ्यो भने ठिक छ, तर यो गर्नुभन्दा इट्स बेटर टु युज दिस कन्भेन्सन होइन, अर यो एउटै कुरा भयो। ओके ओके, ल अब एक्सएमएल नेम स्पेसमा जानुभन्दा पहिला है त मैले तिमीहरूलाई एउटा एक्जाम एउटा चाहिँ तिमीहरूलाई मैले ल क्लास वर्क जस्तो दिएँ है त अहिले। यो टक्क स्क्रिनसट गर होइन, स्क्रिनसट गर। गऱ्यो? मैले 5 मिनट दिन्छु तिमीलाई होइन। अघि मैले बनाएको थिएँ नि, मेरो के अरे सुरुमा कलेज लेख्नु पऱ्यो, त्यसपछि कलेजभित्र स्टुडेन्ट हुनु पऱ्यो होइन, अनि त्यसपछि मैले फर्स्ट नेम लास्ट नेम अघि जुन चाहिँ मैले एक्सएमएल डकुमेन्ट लेखेको थिएँ नि, त्यो डकुमेन्ट चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, लेख्नु पऱ्यो होइन। यो वर्डमै लेखेर गर होइन, वर्डमै लेखेर अरू गुगल सिटमा जेमा लेखेर गरे पनि गर। अनि त्यसलाई चाहिँ जुन चाहिँ अघि मैले त्यो के अरे फ्री फर्मेटर .com थियो नि होइन, त्यसबाट चाहिँ रन गर्दा तिमीहरूको के हुनु पऱ्यो, भ्यालिड हुनु पऱ्यो। ठिक छ, ओके, मैले भनेको कुरा बुझ्यौ? ल ओके, सो म क्रिएट गरिदिन्छु अनि त्यहाँ चाहिँ बुझ है त सबैले। ओके, एक्सएमएल डकुमेन्ट एकचोटि फेरि भनिदिनु न। हेलो सर, तपाईँको मेरो हल्का यता नेट प्रब्लम भएर मैले बुझेन कि फेरि एकचोटि भनिदिनु सर। अघि त्यो मैले आफ्नो इन्फर्मेसन लेखेको बुझेथ्यौ, एक्सएमएल डकुमेन्ट त्यो पार्स हो, त्यो गरेको बुझेछौ भने अनि मैले त्यहाँ ट्याक्क लगाएर इन्फर्मेसन हुन्छ, त्यसपछि मेरो फर्स्ट नेम हुन्छ, लास्ट नेम हुन्छ, एड्रेस हुन्छ भनेर भनेको थिएँ नि होइन हो। हजुर सर। मैले चाहिँ यो अब चाहिँ के दिएछु भने मैले चाहिँ यो स्ट्रक्चर दिएको छु। अब तिमीले चाहिँ ठ्याक्कै एक्सएमएल डकुमेन्ट बनाउनु पऱ्यो क्या। पहिला के गर्छौ, पहिला कलेज भन्ने रुट एलिमेन्ट बनाउँछु होइन, ठिक छ, लास्टमा गएर कलेजको क्लोज हुन्छ है। अब कलेजपछि को आएको छ, अब स्टुडेन्ट आयो, स्टुडेन्ट आयो क्या, स्टुडेन्ट आयो, स्टुडेन्ट भित्र फर्स्ट नेम लास्ट नेम कन्ट्याक्ट हो एक्ज्याक्टली हो, त्यही बनाऊ भनेको क्या। अनि फेरि एड्रेसभित्र को हाल्नु पऱ्यो, सिटी हाल्नु पऱ्यो, त्यो लेखेर त्यसलाई चाहिँ तिमीले के गर्नु पऱ्यो, पास गर्नु पऱ्यो। त्यो फर्म त्यो अघिको त्यो अनलाइन फर्मेटर छ नि त्यसमा पास गर्नु पऱ्यो, त्यो गरेर तिमीहरूको भ्यालिड आउनु पऱ्यो। अनि मलाई त्यही त्यो लेखेको कुरा चाहिँ होइन वर्डमै लेखेर गऱ्यो, अरू कुनै नोटप्याडमा लेखेर चाहिँ म यहाँ असाइनमेन्ट क्रिएट गरिदिन्छु, त्यहाँ बुझाउ है त सबैले। 45सम्म मैले राखिदिएको छु टाइम। बुझ्यो नि? अरू कसैलाई केही कन्फ्युजन छ भने भन। छ नबुझेको कोही छ अझै के गर्ने भनेर? बुझेँ।
त्यसपछि आई विल स्टार्ट नेम स्पेस है त सर हजुर त्यो गरेको कोड चाहिँ क्लासरुममा हाल्ने कि कता क्लास मैले असाइनमेन्ट बनाइदिएको छ हेर त मैले क्लास वर्क भनेर बनाइदिएको छु तिम्रो पासमा पार्सरमा रन भयो कि नै सर भयो ए भइहाल्यो त्यसमा त्यो पार्सरमा त्यो भ्यालिड भयो भने होइन अघि तिम्रो युटिएफ राखेर रन भएको थिएन भने होइन अहिले भयो कि नै सर त्यो मैले हालेन डाइरेक्ट कलेज त्यो भनेर हालेर एउटा पनि हुन्छ ट्याग आफैले टाइप गर न त्यो आफै टाइप गरेर त हुन्छ त्यो तिमीले कपी गरेको कि अघि के गरे होला होइन त्यो हुन्छ टाइपै गरेको थियो सर ए मेरो भइरहेको थियो होला यहाँ कता ए मैले राखेरै गरेको छ हुन्छ त्यो स्पेस केही भएर अरू केही छुटेर होला सायद है ल तिमीहरूलाई मैले क्लास वर्क असाइन गरिदिएको छु 45 सर अहिले हजुर के भन्यो त्यो हालेर पनि भयो सर प्रोलोग ए हुन्छ त्यो केही प्रब्लम होइन सर स्क्रिनसट हाल्ने हो जे हाले नि हुन्छ स्क्रिनसट हालिनु हुन्छ वर्डमा लेखेर पठाइने हुन्छ नोटप्याडमा लेखेर पठाइने हुन्छ जे गर्ने कपीमा लेखेर पठाइने हुन्छ भिडियोस कुरा त बुझेँ नि मैले एक्सएमएलको बुझाउन खोजेको आज त्यति बुझेँ नि धेरै ठुलो कुरा होइन नेम स्पेसको बारेमा चाहिँ अलिकति के सो कपीमा लेख्दाखेरि अरू यता हुँदाखेरि अलिकति स्पेस होला अलिकति कुनै सानो कुनै ठुलो होला होइन त्यो होला तर यहाँ लेख्दा चाहिँ इरर भनिदिइहाल्छ सो अलिकति फाइदाको कुरा त्यो चाहिँ थियो के ल सो लेख्न सकिहाल्छ एकजनाको चाहिँ रन भयो अरू कसैको रन भएको छ अब मलाई रितिकाले भ्यायो भने है मलाई चाहिँ होइन यसमा चाहिँ स्टुडेन्ट 1 र स्टुडेन्ट 2 गर्नु पर्यो भने के गर्छ होला यहाँ एउटा स्टुडेन्ट अर्को स्टुडेन्टलाई बढ्नु पर्यो भने के गर्ने होला एउटा स्टुडेन्टबाट अर्को स्टुडेन्ट जस्तो तिमीले त एउटाको मात्र बनायो नि त होइन हो हजुर अब मलाई अझै यस्तै अरू चाहियो भने सो त्यसको भित्र अर्को ट्याग राखेर फेरि भयो यस्तो गर्नु पर्यो एउटा स्टुडेन्टको सकिहाल्यो फेरि स्टुडेन्टको अब जस्तो के अरे एट्रिब्युट दिने होला नि त होइन स्टुडेन्ट एट्रिब्युट जस्तो मैले स्टुडेन्ट रोल आइडी इज इक्वल टु 1 रोल आइडी 2 रोल आइडी 3 गर्दै चाहिँ दिने हुन्छ होइन यो त एउटा कम्प्लिटको एउटाको लागि भयो एउटा स्टुडेन्टभित्र सबै हुनु पर्यो फर्स्ट नेमदेखि पिनसम्म सबै हुनु पर्यो होइन फेरि अर्को स्टुडेन्ट बढ्नु पर्यो भने फेरि स्टुडेन्ट ट्यागभित्र के गर्नु पर्यो यो गर्नु अब त्यो गर्दाखेरि इरर आउन सक्छ क्या त्यसैको लागि हामीले चाहिँ नेम स्पेस युज गर्नु होइन अब यहाँ मैले त्यही भएर बनाएको छु ओके ल के त्यो गर्न सक्छ होला है मैले अगाडि बढेँ त
45 सम्म भ्याउ न तिमीलाई टाइम दिन्छु ओके है ल त्यसलाई बुझौ अहिले अब अगाडि बढाउँ त सो यहाँ नेम स्पेससम्म मात्र आज पाउँछु अब हेर अब मैले अघि त्यो जुन चाहिँ उसलाई क्वेसन सोधेको थियो रीतिकालाई होइन सो एरर भनिरहेछ मेरो इरर भन्नाछ त्यही स्पेस केही यताउति भएर होला त्यहाँ भन्यो होला नि त हुन्छ, लाइनमा स्पेसहरु सबै उयो भन्नु सर लाइन नम्बर भन्छ होला नि त त्यहाँ होइन त्यो फ्री फर्मेटबाट गरेछ भने लाइन नम्बर यतिमा यति भन्छ क्या सो त्यो एभोइड गर न है त्यसलाई मिल्छ त्यसो यहाँ मैले दुईजनाको बुझाउनु राखेर हेरेको छ मैले हजुर दुईजनाको लागि राखेको पनि मैले ए दुईजनाको त्यही त इरर आउँछ क्या होइन त्यही इरर हटाउनलाई चाहिँ मैले नेम स्पेस पढाउन लाग्यो एक्चुअली होइन त्यो स्टुडेन्ट 1 र स्टुडेन्ट 2 गर्न मिल्छ गरेर गर्न त मिल्छ भने अब त्यो बेला चाहिँ के हुन्छ भने कुन चाहिँ स्टुडेन्टको हो त भन्ने कुरा चाहिँ त्यहाँ किनकि एलिमेन्ट एउटै हो एट्रिब्युट फरक हो होइन एउटा एलिमेन्ट त एउटै हो तिम्रो आइडी भन्ने ती त के अरे आइडी भन्नु त तिमीले दिएको छ तर तिमीले चाहिँ स्टुडेन्टको नामै नदिकन आइडी कुन भनेर भन्न मिल्दैन होला त्यही भएर स्टुडेन्ट 1 र स्टुडेन्ट 2 भनेर भन्यो भने हामीले चाहिँ के प्रोभाइड गर्नुपर्ने हुन्छ भने होइन नेम स्पेस युज गर्नुपर्ने हुन्छ क्या युनिकली बनाउनलाई है त्यही भएर मैले चाहिँ त्यहाँ अब यसमा मैले होइन जुन चाहिँ अघि उसलाई क्वेसन सोधेको थियो मैले चाहिँ यो चाहिँ एउटा स्टुडेन्टको भयो एउटा स्टुडेन्टको भयो एउटा स्टुडेन्टको भयो मैले दुइटाको बनाउनु पऱ्यो भने स्टुडेन्ट कसरी बनाउने होइन स्टुडेन्ट लेखेर आइडी 2 आइडी 3 गर्दै बनाउने हो कि अरू कसरी बनाउने भन्ने कुरा ओके ल हेर हजुर सर एउटा क्वेसन थियो सोध्नु मिल्छ है ओके लाइक भन न सोध न के भयो सर त्यो हामीले क्युआर कोड त्यो स्क्यानरहरू राख्छ नि वेबमा केमा क्युआर स्क्यानर हजुर सर त्यो चाहिँ कसरी लाइक काम गर्छ क्युआर स्क्यानरले तिम्रो यस्तो हजुर हुन्छ सर क्या भन त्यो बारकोड रिडर जस्तै हाम्रो त्यो पेमेन्टहरूको लागि राखेको हुन्छ नि हाम्रो वेबसाइटहरूमा त्यो चाहिँ कसरी काम गर्छ तिम्रो यस्तो हो अब पहिला त त्यो क्युआर कोडको चाहिँ यस्तो हुन्छ क्या होइन त्यो एन्ड्रोइडसँग यो गर्नु पऱ्यो होइन त्यो क्युआर कोडमा त तिम्रो त्यो मेसिन के अरे जेनेरेट गर्ने चाहिँ हुन्छ नि त्यो प्याटर्नहरू डिजाइन गरेको हुन्छ होइन त्यो डिजाइन प्याटर्न गरेको हुन्छ त्यो डिजाइन प्याटर्नमा अब तिमीले त्यसलाई स्क्यान गर्यो भने त्योभित्र तिमीले कोडहरू त्यसको सर्टेन इन्फर्मेसन्सहरू पाउँछ होइन तिमीले त्यो राख्ने भने कि त्यसले कसरी काम गर्छ भनेर सोधे के गर्ने त्यसलाई कसरी काम गर्छ भनेर चाहिँ त्यो कसरी काम गर्छ भने त्यही त त्यो क्युआर कोडको अब तिमीले चाहिँ के गर्छ भने त्यहाँ सर्टेन प्याटर्नहरू बनाएको हुन्छ त्यो भित्र तिमीले स्क्यान गरे जस्तो हामीले वाइफाईको पनि क्युआर कोड हेऱ्यो भने त्यहाँ तिम्रो आइडी पासवर्डहरू देखाउँछ होइन सर्टेन त्यो के अरे इन्फर्मेसनहरू क्यारी गर्छ होइन हुन त आउट अफ टपिक हो तिमीले नेटतिर हेऱ्यो भने जति पनि पाइ नै हाल्छ तर मलाई थाहा भयो अनुसार होइन तिमीले चाहिँ जस्तो एउटा क्युआर कोड बनायो अब त्यसलाई बार कोड बनाऊ अरू जेसुकै बनाऊ होइन अब के गर्नु पऱ्यो भने तिमीले चाहिँ त्यसलाई रिड गर्ने बेला होइन त्यसलाई रिड गर्ने बेला तिमीले अब त्यसको त लान्छ होइन डकुमेन्ट त लान्छ हो मैले अब मोबाइलकै वाइफाईकै कुराहरू आजभोलि चाहिँ वाइफाई पासवर्ड हान्नु पर्दैन टक्क क्युआर कोड त्यो गरे हुन्छ सेयर गर्दाखेरि त्यो जस्ट क्युआर कोड म्याच गरे हुन्छ होइन त्यो थाहा छ सबैलाई अब त्यो कसरी काम गर्छ भन्दाखेरि चाहिँ तिमीले त्यसमा सर्टेन भिजिबल प्याटर्नहरू हुन्छ त्यो प्याटर्नहरू अनुसार चाहिँ अब त्यही अनुसारको अर्को प्याटर्न चाहिँ हुन्छ नि तिमीले डिजाइन गरेको छ ठिक छ त्यो कुरा रेप्लिकेट हुन्छ नि जब होइन त्यही कुरा ठ्याक्कै प्याटर्न म्याच भयो नि होइन त्यो कुरा बल्ल प्याटर्न म्याच भयो भने त के हुन्छ जस्तो फिङ्गर जस्तो हामीले यो एटेन्डेन्स सिस्टम हुन्छ नि फिङ्गरको एटेन्डेन्स सिस्टम हुन्छ नि होइन त्यो सिस्टममा के हुन्छ पहिलेदेखि डाटाबेसमा सर्टेन प्याटर्न अनुसार त्यो क्युआर कोड पहिला चाहिँ क्युआर कोड त पहिला जेनेरेट गर्नु पऱ्यो
हैन क्युआर कोड जेनेरेटरले क्युआर कोड जेनेरेट गर्छ अब त्यही अनुसारको डाटा त के हुन्छ डाटाबेसमा अलरेडी स्टोर हुन्छ हैन अब त्यही डाटाबेससँग स्टोर भएको र हामीले प्रोभाइड गरेको क्युआर कोड म्याच भयो भने बल्ल के हुन्छ एक्चुअली सक्सेसफुली काम भयो हैन त्यही भएर अब क्युआर कोड जेनेरेट गर्नलाई आफ्नै टेक्निक छ क्युआर कोड रिड गर्ने कुरा अर्कै टेक्निक छ अनि त्यो म्याचिङ गर्ने कुरा फेरि के छ त्यहाँ इमेज म्यापिङको कुराहरू आउन सक्छ सो प्रोसिजर फरक छ क्या तिम्रो पहिला जेनेरेट गर्नु पर्यो त्यसपछि त्यसलाई चाहिँ हुन्छ नि क्युआर कोड जेनेरेट गरेपछि त्यसलाई चाहिँ अब स्क्यान कहाँबाट गर्ने भन्ने कुरा आयो त्यसपछि अब फेरि इमेज म्यापिङको कुराहरू आयो इमेज त म्याच गराउनु पर्ने होला नि त यो क्युआर र त्यो क्युआर कसरी म्याच छ भने इन्डिभिजुअल प्याटर्नहरू म्याच गर्नु पर्यो जसरी हाम्रो यो फिङ्गर बेस गर्दाखेरि हाम्रो यो रिन्ज भन्छ नि यो औँलाको यो छालाहरूको यो हुन्छ नि हो त्यो चाहिँ ठ्याक्कै त्यो सिस्टममा लगाएर कसरी ठ्याक्कै म्याच गर्छ भन्दा बिकज त्यसले यो प्याटर्नलाई किनकि त्यसको डाटाबेसमा अलरेडी हाम्रो हातको स्क्यान गरेको कुराहरू अलरेडी डाटाबेसमा स्टोर भएको हुन्छ हो अब जब एभ्री टाइम हामीले जब फिङ्गर त्यहाँ हाल्छ होइन उसले चाहिँ हाम्रो यो औँलाको यो हुन्छ नि छालाहरू यो के भन्छ रिन्ज के भन्छ होइन त्योलाई चाहिँ उसले के गर्छ उसले बुझ्दै जान्छ अनि त्यो प्याटर्न म्याच भएपछि उसले बल्ल सक्सेसफुल लगइन हुन्छ नि त्यही अनुसार काम हुन्छ जस्तो लाग्छ मलाई है मैले बुझिहाल्छ सर त्यो अनि क्युआर कोडमा चाहिँ लाइक अथेन्टिकेसनहरू राखेको हुन्छ इमेज म्याच हुने बित्तिकै त्यो लाइक अथेन्टिकेसन पासवर्डहरू सबै मिल्नु पर्ने त्यस्तो हुन्छ कि होइन हुँदैन क्युआर कोड त्यही त भने त्यो भएर अथेन्टिकेसन भन्ने कुरा त तिम्रो त अथेन्टिकेसन चाहिँ कस्तो हुन्छ भने होइन तिम्रो चाहिँ क्युआर कोड आफैमा एउटा अथेन्टिकेसन हो होइन किनकि तिमीले चाहिँ के अरे हुन्छ नि क्युआर कोड राख्नु भनेको मतलब चाहिँ यसलाई चाहिँ स्क्यान गर यो चाहिँ तँलाई चाहिँ अथराइज दिएको जस्तो भयो क्या यो चाहिँ तेरो आइडी र पासवर्ड जस्तो भयो भनेर भन्छ नि होइन जस्तो आजभोलि क्युआर कोडबाटै एटेन्डेन्स सिस्टम पनि आइसकेको छ होइन त्यो क्युआर कोड भनेको चाहिँ के हो भने तिमीलाई टिकट कुपन जस्तो भयो क्या एउटा कुपन जस्तो भयो होइन आजभोलि त तिमी रेस्टुरेन्टमा गयो भने त्यो सायद त्यो बोतातिर मैले अस्ति देखाएको थिएँ होइन त्यो क्युआर कोड हुन्छ त्यो क्युआर कोड जेनेरेट गर्ने बित्तिकै त्यो त्यसको मेन्यु आउँछ क्या आफै मोबाइलमा मेन्यु आउँछ होइन सायद कसैले युज गरेको छ यस्तो कुरा क्युआर कोड स्क्यान गर्ने मेन्यु आफै आउँछ त्यो मेन्यु तिनीहरूले बोकेर ल्याउनु पनि पर्दैन होइन सो यहाँ के हुन्छ भने क्युआर कोडमा चाहिँ तिम्रो अब एकदम डिटेली त मलाई पनि थाहा छैन होइन मलाई पनि एकदम डिटेलिङमा मलाई पनि तर मलाई जे कुरा थाहा छ त्यो मात्र एक्सप्लेन गर्न लागेको छ होइन क्युआर कोडमा चाहिँ तिम्रो बारकोडमा भन क्युआर कोडमा भन होइन त्यो प्याटर्नहरू जुन चाहिँ बनाएको हुन्छ नि त्यो प्याटर्न चाहिँ अब जेनेरेट गर्ने हो क्या तिमीले चाहिँ सर्टेन इन्फर्मेसनहरू त्यहाँ हाइड गरेर राखेको हुन्छ होइन र सर्टेन कुराहरू इन्क्रिप्ट गरेर राखेको त्यो एज अ फर्म भनेको इन्क्रिप्सन गरायो क्या त्यहाँ सर्टेन कुराहरू इन्क्रिप्ट गरायो अब जब तिमीले चाहिँ त्यसलाई स्क्यान गर्छौ त्यो भने के भयो डिक्रिप्ट भयो क्या होइन तिमीले चाहिँ त्यसलाई अब के गर्यो त्यसभित्र के लुकाएर राखेको रहेछ भन्ने कुरा त तिमीले त डिक्रिप्ट गर्न पायो नि त त्यहाँ त होइन र सो इन्क्रिप्सन र डिक्रिप्सन सेक्युरिटीको कुराहरू त आइदिइहाल्छ सो अथेन्टिकेसन यो तिमीलाई क्युआर कोड भनेको चाहिँ के हो भने सर्टेन एउटा इन्फर्मेसन चाहिँ यहाँ सेभ गरेर राखेको छ सो इफ यु वान्ट टु नो देन यु हेभ टु डु सर्टेन स्क्यानर टेक्निक अर वाट एभर त्यसलाई चाहिँ रिड गर्नलाई त्यसलाई चाहियो होइन इन्क्रिप्ट भइरहेको छ नि डिक्रिप्ट भयो जस्तो हामीले चाहिँ मैले चाहिँ होइन के अरे के भन्छ अरे ल मैले जस्तो मैले तिमीलाई सिम भनेर लेखेर चाहिँ मैले तिमीलाई म्यासेज गरेँ होइन तर यो बिचमा चाहिँ अरू कसैले चाहिँ हुन्छ नि भायोलेट नगरे होइन मलाई चाहिँ के अरे क्युआर कोड चाहिँ म आफ्नो घरमा आएको पाहुनालाई मात्र दिन्छु अरूलाई दिन्न भन्यो भने अरू आफ्नो वाइफाई पासवर्ड अरूलाई दिन्न भन्न पनि सकिन्छ होइन अब मैले सिम भन्ने म्यासेज पठाएको छु तिमीलाई पुग्नु पर्ने त फेरि के हो सिम नै हो होइन सिम भन्ने म्यासेज नै पुग्नु पर्ने होइन तर यो बिचकोमा चाहिँ अरू बाहिर कुनै एनोनिमस पर्सनहरूले यसलाई चाहिँ के अरे एट्याक नगरोस् भनेर के गर्छ भने यस्तो प्लेन टेक्स्ट हुन्छ होइन प्लेन टेक्स्टलाई चाहिँ उसले के गर्छ साइफर टेक्स्टमा पठाउँछ क्या साइफर टेक्स्ट भनेको मतलब यसको चाहिँ क्युआर कोडको चाहिँ अब यो ठ्याक्कै यससँग मिल्छ कि मिल्दैन आई डोन्ट नो होइन तर तिम्रो चाहिँ हुन्छ नि प्रोसेस चाहिँ यसरी नै हुन्छ कुनै पनि प्लेन टेक्स्ट छ भने यो चाहिँ अब सर्टेन हिडन भएर जान्छ अरू अर्कै फर्ममा जान्छ होइन अब क्युआर कोडमा चाहिँ के हुन्छ तिमीले मेरो वाइफाईको पासवर्ड चाहिँ 1 2 3 4 भने अब यो 1 2 3 4 को लागि चाहिँ उसले के गर्छ सर्टेन इमेजेसहरू जेनेरेट गर्ने भयो क्या क्युआरमा त होइन यहाँ चाहिँ के हुने भयो भने मैले 1 सिम भनेर पठाएको छु भने ल जाने बेला चाहिँ कसरी जान्छ यसको लागि अल्फाबेट कतिमा पर्छ ल मैले यसको अल्फाबेट भने 1 मान्ने आईको अल्फाबेट आईको अल्फाबेट अनुसार चाहिँ 3 हुन्छ अरे होइन ए चाहिँ 1 हो बी चाहिँ 2 हुँदै जानुपर्ने होइन यमको लागि चाहिँ 4 होला ल 1 3 4 होला यसरी दियो ठिक छ जाने बेला चाहिँ 1 3 4 जाने बेला सिम भन्न जान्छ यो केमा कन्भर्ट भयो 1 3 4 मा भनेको इन्क्रिप्ट भयो लुक्यो नि त अब 1 3 4 अरूले हेर्ने बेला त 1 3 4 नै देख्छ बाहिरबाट एट्याक गर्ने बेला अनि फाइनली पुग्ने बेला फेरि के हुन्छ यहाँ डिक्रिप्ट हुन्छ अनि तिमीले पाउने बेला फेरि के नै भयो सिम नै पाउने भयो त्यही भएर यहाँ पनि के हुन्छ भने सर्टेन इन्फर्मेसनहरू लुकेर बसेको हुन्छ त्यसलाई यत्तिकै कसैले पनि हेर्न पाउँदैन यसलाई हेर्नु पर्यो भने सर्टेन के चाहिन्छ स्क्यानर चाहिन्छ जसरी यो कुन म्यासेज रहेछ भनेर हेर्नलाई चाहिँ हामीलाई यहाँ पब्लिक की र प्राइभेट की भन्ने हुन्छ क्या होइन पब्लिक की र प्राइभेट की भन्ने हुन्छ
त्यसै गरी यहाँ चाहिँ के चाहिन्छ सर्टेन स्क्यानरहरू चाहिन सक्छ यसो भनेको क्या है आई थिङ्क यस्तै हो जस्तो लाग्छ मलाई है मलाई थाहा भएको चाहिँ यति है अझै केही छ होइन सर थ्याङ्क यू ओके ल ओके सो मैले यो स्टार्ट गर्छु भनेको उसले चाहिँ ल त्यो ल ओके ठिकै छ अब यहाँ हेर यो नेम स्पेस भने पहिला कतै सुनेको थियो तिमीहरूले सुनेको छ पहिला कतै नेम स्पेस पहिला सुनेको छ भने सुनेको जस्तो लाग्छ सुनेको छ त ओके ल कन्फ्युज भएर ओके सो नेम स्पेस भनेको चाहिँ के हो भने होइन तिम्रो चाहिँ जस्तो तिम्रो नामको दुईटा मान्छे एउटै क्लासमा छ भने होइन जस्तो ए भन्ने नामको भयो नि मैले ए भनेर बोलाउँदाखेरि कसलाई बोलायो भन्ने कुरा कन्फ्युज हुन्छ अभियसली अझ 4-5 जना छ भने त के हुन्छ एकदम कन्फ्युज हुन्छ कसलाई बोलाएको भन्ने हो अब यहाँ चाहिँ के गर्छ भने तिमीले स्टुडेन्ट अघि मैले भनेको थिएँ नि स्टुडेन्ट 1 र स्टुडेन्ट 2 गर्दाखेरि चाहिँ के हो त्यसको एलिमेन्ट त के छ स्टुडेन्ट नै छ नि त होइन स्टुडेन्ट नै छ तर कुन चाहिँ स्टुडेन्ट हो भन्ने कुरा त अझै हामीले ग्यारेन्टी गर्न सकिरहेको छैन क्या कुन चाहिँ युनिक हो क्या त्यही भएर नेम स्पेसले चाहिँ के चाहिँ इन्स्योर गर्छ भने हाम्रो जुन चाहिँ गिभन सेट अफ अब्जेक्ट छ नि हो त्यसलाई चाहिँ युनिक नेम प्रोभाइड गर्ने काम गर्छ है भनेको मतलब तिम्रो अब जतिसुकै एउटै खालि यो एलिमेन्ट भयो भने त्यसलाई चाहिँ अब युनिक नेम कसरी प्रोभाइड गर्ने भन्ने कुरा चाहिँ हामीले एक्चुअली नेम स्पेसमा पर्छ सो यसले चाहिँ के इन्स्योर गर्ने भने जुन चाहिँ हामीले डिफाइन गरेको कुरा छ डिक्लेयर गरेको कुरा छ त्यसलाई चाहिँ कसरी हुन्छ युनिक वे अर युनिक नेम चाहिँ प्रोभाइड गरिदिनु पऱ्यो द्याट इज द फन्डामेन्टल अफ दिस नेम स्पेस होइन सो यो भनेको के पनि होइन सर्टेन रुल्सहरू हो होइन सर्टेन चाहिँ के भन्छ अब यसलाई चाहिँ साइनहरू पनि भन्न सकिन्छ सर्टेन रुल्सहरू हो यसले चाहिँ के चाहिँ यसले चाहिँ के चाहिँ यो गर्छ भने यसले चाहिँ के चाहिँ स्योर गर्छ भने हाम्रो यो अब्जेक्ट चाहिँ यो क्लासबाट आएको होला अरू यो चाहिँ यहाँबाट आएको होला यो एलिमेन्ट चाहिँ योबाट आएको होला यसको चाहिँ यो होला भन्ने कुरा चाहिँ जोस् युनिक वे प्रोभाइड गर्ने भयो क्या आइडेन्टिटी चाहिँ के गर्ने भयो तिमीले चाहिँ युनिक बनाइदिनु ओके जति जुनसुकै क्लासबाट आयो भने तिमीले जावा पढाएको जुनसुकै क्लासबाट आयो भने यो क्लासको अब्जेक्ट हो भन्ने कुरा कसरी थाहा हुन्छ होइन यो क्लासको अब्जेक्ट हो यो क्लासको अब्जेक्ट हो भने थाहा हुन्छ नि त्यसै गरी यहाँ पनि के हुन्छ भने यो एलिमेन्ट चाहिँ योसँग बिलोङ गर्छ यो यहाँको एलिमेन्टसँग बिलोङ गर्छ यो चाहिँ यहाँको एलिमेन्टसँग बिलोङ गर्छ भन्ने कुरा रिफर गर्ने भयो सो हामीले जति पनि यो एलिमेन्टहरू बनाउँछ त्यसलाई चाहिँ युनिकनेस प्रोभाइड गर्नलाई के गर्ने भयो हामीलाई नेम स्पेसले हेल्प गर्ने भयो है सो एक्सएमएल नेम स्पेस प्रोभाइड अ मेथड टु एभोइड एलिमेन्ट नेम कन्फ्लिक्ट्स होइन एउटै नेम आउन सक्ने कन्फ्लिक्ट अर कन्फ्युजनलाई चाहिँ के गर्ने बेले रिमुभ गर्नलाई हेल्प गर्ने भयो एभोइड गर्न है ओके सो के अरे नेम स्पेस इज अ सेट अफ युनिक नेम्स नेम स्पेस इज अ मेकानिजम बाई विच एलिमेन्ट एन्ड एट्रिब्युट नेम क्यान बी असाइन टु अ ग्रुप ओके तिनीहरूलाई चाहिँ एउटैमा असाइन गर्न मिल्छ द नेम स्पेस इज आइडेन्टिफाई बाई युआरआई हामीले एउटा युआरआई प्रोभाइड गरिदिन्छ अरू युआरएल होइन हामीले एउटा आइडेन्टिफायर प्रोभाइड गरिदिन्छ त्यो चाहिँ कसरी गरिन्छ अहिले सिन्ट्याक्समा हेरौँ ल होइन नेम स्पेस इज डिक्लेयर युजिङ रिजर्भ एट्रिब्युट्स अब हामीले एक्सएमएल एनएस भन्छ एक्सएमएल अनि एनएस भनेको चाहिँ नेम स्पेस जेनरली यो सबै हामीले याद गरिरहेछौँ भने होइन यदि तिमीले याद गरिरहेछौ भने कता गयो सुरुमा लगाएर हेर यहाँ यो सबै यो रिजर्भ वर्डहरू सबै स्मल लेटरमा लेख्ने चलन छ है क्यापिटल लेख्यो भने चाहिँ अलिकति प्रब्लम हुन्छ सो स्मल यो रिजर्भ वर्डहरू चाहिँ स्मलमा लेखेर यो एक्सएमएल एनएस पनि होइन हामीले स्मलमा लेखिरहेको छ ठिक छ एक्सएमएल एनएस एक्सएमएल भनेको भइहाल्यो एनएस भनेको चाहिँ नेम स्पेस है सच एन एट्रिब्युट एक्सएमएल एनएस ओके ल हेर अब हेर एउटा सिम्पल एक्जाम्पल दिइरहेको छु है अब यहाँ पनि के छ एउटा टेबल छ यहाँ पनि टेबल छ सो एउटा टेबल यो भयो अर्को टेबल यो भयो है त यो चाहिँ एउटै एक्सएमएल भित्र छ ल यसलाई मैले चाहिँ ल यहाँ रुट भनेर एउटा कुनै राख्दैछु भने होइन रुट भनेर राख्दैछु भने यो के छ एउटै एक्सएमएलमा सरी एउटै एक्सएमएल डकुमेन्टमा बिलोङ गर्छ अब हेर यो गऱ्यो भने इरर आउँछ क्या यसरी किनकि यो टेबल भनेको कसको बुझ्दैन यो टेबल भनेको कस्तो बुझ्दैन सो इरर मेबी अकर होइन सो इफ दिज एक्सएमएल फ्रेगमेन्ट्स वर एडेड टुगेदर देयर वुड बी अ नेम कन्फ्लिक्ट यो टेबल एप्पलको हो कि बन्नाको हो अर यो टेबल चाहिँ अफ्रिकन कफी टेबलको हो कि 80 रुपियाँको हो के को हो सरी विथ 80 हो लेन्थ 120 के को हो भन्ने कुरा चाहिँ कन्फ्युजन हुन्छ नेम कन्फ्लिक्ट हुन्छ सो अभोइड दिस प्रब्लम वी युज नेम स्पेस फर द्याट होइन त्यसलाई चाहिँ एभोइड गर्नलाई युनिकनेस प्रोभाइड गर्न कुन चाहिँ टेबलको हो भन्ने कन्फ्युजन नहोस् नेम्स के अरे नेम चाहिँ कन्फ्लिक्ट नहोस् भनेर चाहिँ वी हेभ टु युज नेम स्पेस फर द्याट है सो बोथ कन्टेन्ट टेबल माथिको पनि टेबल नै छ तलको पनि टेबल नै छ बट द एलिमेन्ट्स हेभ डिफ्रेन्ट कन्टेन्ट तिनीहरूको कन्टेन्ट चाहिँ फेरि के छ के अरे फरक छ सो यस्तो गर्दाखेरि नेम कन्फ्युजन हुनसक्छ सो हाउ टु एभोइड देम
बाई युजिङ सिम्पली नेम्स. तिमीलाई कहिले कहिले एक्जाममा सोध्यो भने होइन हाउ टु एभोइड के अरे कन्फ्लिक्ट नेम कन्फ्लिक्ट भन्यो भने एन्सर विल बी नेम्स युजिङ नेम्स. अब त्यसको सिन्ट्याक्सहरू चाहिँ त्यसलाई एक्जाम्पलबाट चाहिँ हामी हेर्छौँ है. सो यो केसमा हाम्रो नेम कन्फ्युज आइरहेको छ. ओके ल हेर अब यसलाई कसरी सल्भ गर्ने है. म तिमीलाई यो गरेर पनि देखाइन्छु होइन. यो आज भ्याउँदैन यसलाई चाहिँ यो यति कति भयो ल यति मात्र गराउँछु म अनि त्यसो छोडिदिन्छु है त. अब कन्फ्युजन हटाउँदा चाहिँ के गर्नुपर्ने वी युज सम प्रिफिक्स युज गर्नुपर्छ. ओके नेम कन्फ्लिक्ट्स इन एक्सएमएल क्यान इजिली एभोइड बाई. अब प्रिफिक्स दिने क्या होइन. द एक्सएमएल क्यारिज इन्फर्मेसन अबाउट एचटिएमएल टेबल एन्ड अ पिस अफ फर्निचर. ल हेर अब यहाँ के गर्यो भने यो माथिको टेबललाई चाहिँ मैले एच प्रिफिक्स दिएँ, तलको टेबललाई चाहिँ के दिएँ मैले एफ प्रिफिक्स दिएँ. सिम्पल. सो अब त छुट्यो नि त. यो एच टेबल भयो सबै यो सबै यो एचमा बिलोङ भयो. तर यसरी हामी लेख्दैन योभन्दा मोर हामी के अरे अलिकति राम्रो हुँदै जान्छ. यो नेक्स्ट क्लासमा हामी पढ्दै जान्छौँ होइन. अहिले त सिम्पली के बुझौँ भने नेम स्पेस चाहिँ यहाँ कसरी हटाइरहेको छ बाई युजिङ सम प्रिफिक्स. अब यो फर्स्टको टेबललाई एच प्रिफिक्स प्रोभाइड भयो. सिमिलर यो तलको टेबललाई चाहिँ एफ प्रिफिक्स प्रोभाइड भयो होइन र. अब जहाँ तिम्रो यो टेबलको जहाँ छ त्यहाँ सबैमा हामीले एच र यो कलन युज गरेर राखेको छ. तल चाहिँ सबै एफ र कलम भयो. सो यो गर्दा पनि हाम्रो नेम स्पेस चाहिँ हट्छ है. यो के भयो अब अर्को चाहिँ हाम्रो एक्सएमएलएनएस भन्ने एट्रिब्युट छ. ठिक छ यो एक्सएमएलएनएस एट्रिब्युट भन्ने छ. ओके सो यो टेबल त हामीले बनाइदियो, हामीले प्रिफिक्स त युज गर्यो. अब हामीले के गर्नुपर्छ अघि नै सुरुमा भनेको थिएँ नि युआरआई प्रोभाइड गर्नुपर्ने हुन्छ. ठिक छ एकैछिन ल एकैछिन फोन आयो ल एकैछिन. सरी. सो अब यहाँ के गर्नु पर्यो भने मैले अघि चाहिँ युआरआई भनेको थिएँ नि. अब हेर यो नेम स्पेसलाई चाहिँ एउटा युआरआई प्रोभाइड गरेको छ होइन. यसलाई चाहिँ अर्को युआरआई प्रोभाइड भएको छ. ठिक छ है. अब यो कुरा चाहिँ म फेरि अर्को क्लासमा फेरि मजाले डिस्कस गरौँ ल. सो म चाहिँ यहाँसम्म गरेँ. यसलाई चाहिँ म ठ्याक्कै अर्को क्लासमा चाहिँ यसलाई एक्सप्लेन गरौँ है त. ओके सो केही क्वेसन छ तिमीहरूको छ? No questions? No, Okay. sir. Okay, so I'm going to stop recording.